हेलो फ्रेन्ड्स, आज चाहिँ धेरै दिन पश्चात अब म भिडियो लिएर आएको छु किनकि अब धेरै कामहरूले गर्दा म व्यस्त नै छु। त्यही कारणले भिडियोहरू बनाउनु मैले त्यति पाएको छुइनँ। त्यही कारणले धेरै दिन बादमा नै म भिडियो अपलोड गर्दैछु। फर्स्टमा त म स्वागत गर्न चाहन्छु मेरो च्यानल प्रणिता गार्डनमा। अनि सबै मेरो प्रणिता गार्डनमा जोडिनु भएको साथीहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। तपाईहरूलाई मेरो भिडियो के कस्तो लाग्दैछ, मन पर्यो भने लाइक गरिदिनु होला। अनि तपाईहरूको विचार के आउँछ त्यो पनि कमेन्टमा गरिदिनु होला। अनि साथै जो चाहिँ मेरो भिडियोमा अहिले नयाँ साथीहरू हुनुहुन्छ उहाँसँग चाहिँ सब्सक्राइब चाहिँ पक्कै गरिदिनु होला। फ्रेन्ड्स, आज चाहिँ म यो एकदमै सुन्दर फुल देखिने जसलाई चाहिँ अब हाइड्रेन्जिया भनेर चिनिन्छ भने चाहिँ यसलाई चाहिँ हामी नीलकमल पनि भन्छौँ। सब तपाईहरूलाई थाहा नै छ। अब हामीहरूले यसलाई नीलकमल भनेर चाहिँ चिन्छौँ। यो चाहिँ एकदमै सुन्दर समर सिजनमा चाहिँ फुल्ने फुलहरू हो। समर सिजनभरि चाहिँ फुल्छ, तर अब विन्टर सिजनमा चाहिँ यो अब एकदमै पत्ताहरू झरेर सुक्छ, हाँगाहरू पुरै सुक्छ। त्यति बेला त तपाईँहरूले त्यो हाँगालाई चाहिँ पुरै काटिदिनुहोस् अनि मलहरू मजाले हालिदिनुहोस्। अर्को सिजन समर सिजनको लागि चाहिँ हुन्छ। अब यो चाहिँ तपाईँहरूले सायद 2 कलर देख्नु भएको छ। मैले पनि यसलाई चाहिँ 2 कलरै देखेको थिएँ। मैले पनि सोच्थेँ फर्स्टमा यो चाहिँ अब 2टा कलर हुन्छ। एक्चुअलीमा चाहिँ अब यो चाहिँ 2टा कलर चाहिँ हुँदैन रहेछ। यही फुल चाहिँ अब माटोको अनुसारले माटोको जुन गुण हुन्छ त्यसको हिसाबले चाहिँ यसको चाहिँ अब कलर आउँदो रहेछ। मेरो यो अब ब्लू टाइपको छ भने जुन ठाउँमा चाहिँ अब पिङ्क फ्लावर फुलिरहेको छ त्यहाँको माटो या मैले त्यसलाई त्यहाँ लगाइदिएँ भने यो पिङ्क हुन्छ। यो अब माटोको गुणको हिसाबले चाहिँ यसको कलर चाहिँ हुँदो रहेछ। जो चाहिँ अब मैले अनुभव पाएँ त्यही तपाईँहरूलाई चाहिँ भन्न खोजेको, सेयर गर्न खोजेको। त्यही कारणले म पनि फर्स्टमा 2 कलरको सोच्थेँ। अब यो मेरोमा यो छ त पिङ्क ल्याउँछु त्यस्तो प्रकारको सोचाइ आउँथ्यो। त्यही कारणले चाहिँ तपाईँहरूलाई सानो जानकारी दिन खोजेको छु। यसको चाहिँ अब कलर हुँदैन, एउटै फुललाई नै अब माटोको जुन गुण हुन्छ त्यो अनुसारले चाहिँ यसको कलर आउँछ। यो एकदमै सुन्दर समर सिजनमा फुल्ने चाहिँ फुल हो। हेर्नुहोस्, यसको त अब गुच्छा गुच्छा भएर फुल्छ। यो चाहिँ अब ठुलो बोट हुन्छ। अब यसको जुन बोट हुन्छ त्यो चाहिँ अब फैलिएर ठुलो जान्छ। त्यही कारणले तपाईँहरूले चाहिँ यसलाई अब गमलामा लाउनु भयो भने चाहिँ ठुलो ठुलो गमला 12-10 दिनको माथि नै ठुल्ठुलो गमलामा चाहिँ लाउनुहोस्। त्यसरी लायो भने चाहिँ यो चाहिँ अब एकदम फैलिन्छ यसको बोट अनि फुलहरू पनि एकदमै राम्रो फुल्छ। तर यसलाई चाहिँ अब मलहरू चाहिँ एकदमै ज्यादा चाहिन्छ। अब नेक्स्ट चाहिँ मेरो यो घन्टी फुल भनौँ। एक्चुअली मलाई यसको नाम थाहा छैन। मलाई पनि एकदमै नर्सरीबाट मन परेर चाहिँ मैले ल्याएको थिएँ। यसको चाहिँ अब हाँगा भाँचेको थियो नानीहरूले खेल्दाखेरि चाहिँ बलले त्यसलाई भाँचेको चाहिँ अब नयाँ पाउला आएको छ। यो चाहिँ फुलिरहेको छ। मैले अब भिडियो बनाउँदा मलाई थाहा पनि थिएन यसमा फुल फुलेको छ भनेर। तर भिडियो बनाउँदाखेरि चाहिँ अब मेरो आँखामा आएर चाहिँ यो तपाईँहरूलाई देखाएको। यसको एक्चुअल नाम मलाई थाहा छैन। तपाईँहरूलाई थाहा छ भने कमेन्टमा अवश्य लेख्नु होला। म चाहिँ अब यसलाई घन्टी फुलै भन्छु। मेरोमा थिएन र चाहिँ नर्सरीबाट ल्याएको। यस्तै अब 8-9 महिना भयो, आज चाहिँ फुलिरहेको छ। हेर्नुहोस्, यो पनि एकदमै सुन्दर फ्लावर छ। यो चाहिँ अब समर सिजनमा एकदमै राम्रो फुलिन्छ। एकदमै राम्रो लागेर मैले ल्याएको हो। यो पनि तपाईँहरूले समर सिजनमा लाउनु सक्नुहुन्छ। यसलाई चाहिँ अब कटिङबाट लाउन सकिन्छ। अब यसलाई चाहिँ अब कटिङबाट लाउन सक्छ। मैले अब नर्सरीबाट पनि अब कतिवटा अब फुलहरू किन्नु जाँदा चाहिँ अब नर्सरीकोमा अब त्यहाँ बस्नेहरूलाई म कतिवटा चाहिँ अब जानकारी लिन्छु। अब कतिवटा त मलाई थाहा हुँदैन। त्यही कारणले उनीहरूबाट पनि म कतिवटा चाहिँ जानकारी लिन्छु। यो चाहिँ अब के भन्छ यसलाई चाहिँ अब ब्रिडिङ हार्टकै अर्को यो भेराइटी हो। अरू नेक्स्ट चाहिँ छ मेरो यो यसलाई के भन्छ जवाकुसुम। यो चाहिँ मेरो अर्कै टाइपको छ। जस्तै हेर्नुहोस्, फुल फुलेर चाहिँ तुर्लुङ्गे घन्टी फुलेको जस्तो छ र चाहिँ मैले तपाईँहरूलाई देखाएको। हेर्नुहोस्, यो पनि एकदमै पर्मानेन्ट फ्लावर हो। यो पनि यस्तो भेराइटीमा पनि जवाकुसुम चाहिँ हुन्छ। यसको पनि कलर भेराइटीहरू त धेरै नै छ। यसलाई कटिङबाट लाउनु सक्नुहुन्छ। यो त मैले कटिङबाट नै लगाएको हो। फ्रेन्ड्स, आजलाई चाहिँ यतिमा नै बिदा लिन चाहे। फेरि यस्तै भिडियो लिएर अर्को भिडियोमा आउने छु। अर्को भिडियोमा भेटौँला। तबसम्मलाई बाई बाई।